नमस्कार रातोपाटी बुलेटिनमा स्वागत छ म मनोज नेउपाने तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ हेर्न सक्नुहुनेछ सुरु गरौँ आजका हेडलाइन्सबाट एमसीसी बारे टुङ्गोमा पुग्न सत्तारूढ पाँच दलीय गठबन्धनद्वारा तीन सदस्यीय कार्यदल गठन काङ्ग्रेस बाहेकका सबै दल एमसीसीको विरोधमा रहेको नियामक उपाध्यक्ष सुवालको ब्रिफिङ एमाले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध गरिरहेको नेकपा एसका अध्यक्ष नेपालको आरोप आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहरले विरोधीहरूमा छटपटाहट बढेको भनाए औषधि व्यवस्था विभागद्वारा सत्रवटा औषधि पसलमाथि कारवाही औषधि बिक्रीका बिल भरपाईमा अनियमितता बाँदर झुलाका सुकुम्बासीद्वारा काठमाडौँमा आन्दोलन सुरु अन्तिम लडाईँ लड्नकै लागि काठमाडौँ आएको सङ्घर्ष समितिको भनाई र राष्ट्रिय भलिबल पुरुष तथा महिला टोलीलाई नेपाल भलिबल सङ्घको विधाई भलिबल सङ्घलाई कभर्ड हल निर्माणका लागि जग्गा उपलब्ध गराउने खेलकुद मन्त्रीको प्रतिबद्धता अब पूरा समाचार सत्तारूढ पाँच दलीय गठबन्धनले अमेरिकी सहयोग मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबारे टुङ्गोमा पुग्न तीन सदस्यीय कार्यदल गठन गरेको छ नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल नेपाली काङ्ग्रेसका नेता तथा संसारकर्मी ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ रहने गरी कार्यदल गठन गरिएको हो आइतबार प्रधानमन्त्री निवास पाल्लाटारमा सर्वदलीय बैठक बस्नु अघि सत्तारूढ पाँच दलीय गठबन्धनको बैठकले कार्यदल तय गरेको हो कार्यदलले एमाले लगायत अन्य दलहरूसँग छलफल गरेर एमसिसीबारे ठोस निष्कर्षमा पुग्ने गठबन्धनका एक नेताले रातोपाटीलाई जानकारी दिएका हुन् तीन सदस्यीय कार्यदलको नेतृत्व गरेका खनाल यसअघि नेकपाद्वारा गठित एमसिसी सम्बन्धी कार्यदलका समेत संयोजक रहनु भएको थियो खनालले एमसिसी यथास्थितिमा पारित हुन नसक्ने बताउँदै आउनु भएको छ भने कार्यदलमा रहेका माओवादी नेता श्रेष्ठ पनि एमसिसी यही अवस्थामा पारित हुन नहुने लाइनमा हुनुहुन्छ कार्यदलका सदस्य रहेका मन्त्री कार्की भने यसअघि एमसिसी सम्झौताका हस्ताक्षरकर्ता समेत हुनुहुन्छ तीन सदस्यीय कार्यदल गठन लगत्तै आइतबार बालटारमा सर्वदलीय बैठक बसेको थियो सो बैठकमा काङ्ग्रेस बाहेक सबै दलका नेताले एमसिसी यथास्थितिमा पारित हुन नसक्ने अडान राखेको बैठकमा सहभागी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बताउनुभयो एमसिसीको दफा 4.2 एमसिसीले सहायक उपाध्यक्षलाई एसिया पेसिफिक युरोप र ल्याटिन अमेरिकाको लागि अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने भनेर उल्लेख गरिएको छ र त्यसको अर्थ हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो एनसिसी भनेको त्यसपछि दफा 6.8 एमसिसीको कारण नेपाललाई हानि नोक्सानी भएमा नेपाली जनताको मृत्यु भएमा कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ त्यसमा एमसिसीको हैसियत भनेर एमसिसीको विरुद्ध कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ यो पनि अमेरिकाको नेपाललाई नौ उपनिवेश बनाउने हो त्यसपछि एमसिसीको सम्झौताको दफा 7.1 प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागु हुन्छ भनेर लेखिएको छ यसको अर्थ नेपालको संविधान कानुन काम छैन भनेर लेखिएको हुनाले यो पनि नेपालको सार्वभौमिकतामा हस्तक्षेप हो अर्को अनुसूची पाँच कमा एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेस गर्ने त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने मस्ट भनेर लेखिएको छ यसको अर्थ नेपाल स्वतन्त्र र सार्वभौम देश होइन भारतको प्रदेश जस्तो हो भनेर यो सम्झौताले व्याख्या गर्न खोजेको छ त्यसकारण यो एमसिसी सम्झौता खारेज हुनुपर्छ यसैबीच सर्वदलीय बैठकमा डाकिए पनि प्रमुख प्रतिपक्षी एमाले भने अनुपस्थित रहेको थियो गठबन्धनको बैठकले एमालेसँग समेत छलफल गर्ने जिम्मेवारी कार्यदललाई दिएको छ यसैबीच आइतबारको सर्वदलीय बैठकले नेकपा एमालेलाई संसद अवरोध नगरी संसदमा आउन आह्वान पनि गरेको छ सत्ता गठबन्धन दलले संसद अवरोध खुलाउनका लागि एमालेसँग वार्ता गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ
ज्यापू समुदायको सांस्कृतिक संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका साथ आइतबार काठमाडौँमा 18औं राष्ट्रिय ज्यापू दिवस मनाइएको छ। ज्यापू संस्कृतिको झलक दिने गरी बाजागाजा र पहिरन सहित रयालीको आयोजना गर्दै ज्यापू दिवस मनाइएको हो। नेवारी समुदायको समेत मूल संस्कृतिको रूपमा रहेको यसको संरक्षणका लागि सरकारले ज्यापू दिवसलाई राष्ट्रिय दिवसको मान्यता दिई यस दिन सार्वजनिक बिदा समेत दिँदै आएको छ। राष्ट्रिय ज्यापू दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकामा संस्कृति र सम्पदाको संरक्षण गर्न ज्यापू समुदाय लागि परेको भन्दै ज्यापू समुदायलाई चाहिएको सहयोग गर्न सरकार तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले साझा मौलिक संस्कृति परम्पराले अनेकतामा एकताको भावना सिर्जना गरेको भन्दै कला संस्कृति सम्पदाको विकासमा अझ लाग्नुपर्ने बताउनुभयो। संस्कृति र सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु विलिनबाट जोगाउनु हाम्रो साझा दायित्व हो। यिनै साझा मौलिक संस्कृति परम्पराहरूले अनेकतामा एकताको भावना सिर्जना गर्दै हाम्रो राष्ट्रिय एकता र अखण्डतालाई सुदृढ तुल्याउन आएको छ। नेपालको विभिन्न समुदायमध्ये ज्यापू समाज आफ्नै मौलिक संस्कृति सभ्यता र पहिचान भनेको समाज हो। यो समाजले नेवार समुदायभित्र आफ्नो मौलिक रूप कला संस्कृति र सिपका कारण विशिष्ट स्थान बनाएको छ। काठमाडौँ उपत्यकाको कला संस्कृति सभ्यताको विकासमा ज्यापू समुदायको उल्लेखनीय योगदान रहेको प्रधानमन्त्री देउवाले ज्यापू समाज धेरै पुरानो संस्कृति भएको समाज भएकाले सरकारले सार्वजनिक बिदा घोषणा गरेको समेत बताउनु भयो। यस्तै आजै पूर्वी नेपालका विभिन्न जिल्लामा लिम्बू जातिको महान चाड चासोक तङनाम पनि धुमधामका साथ मनाइएको छ। किराँत याक्थुङ चुम्लुङको अगुवाईमा पूर्वका धरानी टरी पाँचथर ताप्लेजुङ इलाम झापा दमक बिर्तामठ धनकुटा तेह्रथुम सङ्खुवा सभा लगायत काठमाडौँ जिल्लामा पनि यो पर्व मनाइने गरिन्छ। प्रकृति पूजक लिम्बू जाति मङ्सिरे पूर्णिमादेखि उधौली पर्वलाई महान चाडका रूपमा धुमधामका साथ मनाउने गर्छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध पारिरहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुअघि दलको ह्विप नलाग्ने सर्वोच्च अदालतको फैसला विपरीत गएर एमाले संसद अवरुद्ध पार्ने काम गरिरहेको आरोप लगाउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्च घोषणा सभामा बोल्दै उहाँले केपी ओली अदालतको सो फैसलालाई मान्य पक्षमा नरहेको दावी समेत गर्नुभयो। उहाँले सर्वोच्च अदालतको सो फैसलालाई अस्वीकार गर्दै संसद अवरुद्ध पारेर नेकपा एमाले संविधानलाई नै चुनौती दिने काम गरेको तर्क समेत गर्नुभयो। अध्यक्ष नेपालले अदालतको फैसलालाई स्वीकार नगर्नेले संविधानको ढाडस दिँदै संसद अवरोध गर्नुको कुनै अर्थ नहुने दोहोर्याउनु भयो। जुन व्यक्तिले विधि विधानलाई मान्दैन, संविधानको प्रावधानलाई स्वीकार गर्दैन, कानुनी शासनको मान्यतालाई अङ्गीकार गर्दैन, अदालतको आदेशलाई स्वीकार गर्दैन, अदालतमा विचाराधीन मुद्दाहरूमाथि बहस गर्न पाइँदैन, छलफल गर्न पाइँदैन, संसदको प्लेटफर्ममा ल्याउन पाइँदैन भन्ने मान्यतालाई जसले कुल्चिन खोज्दछ त्यही ठुल्ठुलो स्वरले कराइरहेको चिच्याइरहेको सुनिन्छ। नेपालीमा एउटा उखान छ, जो चोर उसकै ठुलो स्वर। अध्यक्ष नेपालले एमाले अदालतमा विचाराधीन मुद्दालाई उठान गरेर संसद अवरुद्ध पार्न नपाउने पनि बताउनु भयो। आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको दावी गर्दै उहाँले विरोधीहरूमा छटपटाहट आएको बताउनुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सहमहामन्त्री जीवन परियारले प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले सहितका सबै दलको सहमतिमा सरकारले संसदबाट एमसिसी पारित गराउने दावी गर्नुभएको छ। सहमहामन्त्री परियारले एमसिसीले नेपालमा दिने अनुदान सहायता समृद्धि र विकासका लागि भएकाले सरकारले सबै दलहरूको सहमतिमा सो प्रस्तावलाई संसदबाट पारित गराउने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेपाल प्रेस युनियन कास्कीले आइतबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले एमसिसीमा राष्ट्रका लागि अहित हुने कुनै पनि विषय भए त्यसलाई हटाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको पनि बताउनुभयो। सहमहामन्त्री परियारले एमसिसीको बारेमा सत्तारूढ दलहरूलाई एक ढिक्का बनाएर आफ्नो पार्टीले लैजाने पनि बताउनुभयो।
एमसिसी वास्तवमा नेपालमा झन्डै 20 वर्ष अगाडिदेखि एमसिसीको चाहिँ जुन बजेट नेपालमा ल्याउनका लागि विभिन्न खालका सरकारहरूले काम गरेका छन् यो यो काम गर्ने सन्दर्भमा नेपालका कुनै पनि राजनीतिक दल अछुतो छैन त्यसैले गर्दा म छोटकरीमा भन्न चाहन्छु एमसिसीले जुन नेपालमा जुन डोनेट गरेर आएको जुन पैसा हो यो कुनै त्यसो रेडको पैसा होइन यो चाहिँ पैसा जुन नेपालमा नेपालको विकासको लागि समृद्धिको लागि आएको पैसा हो यो पैसाको सन्दर्भमा जुन खालका सम्झौताहरू सरकारले गरेको छ यदि त्यो सम्झौतामा नेपालको अहित हुने गरी कुनै किसिमका प्रावधान छन् भने त्यसलाई हटाउनुपर्छ त्यसमा हाम्रो पार्टी नेपाली काङ्ग्रेस अत्यन्तै प्रतिबद्ध छ काम गर्दा केही कमी कमजोरी हुन सक्छन् यदि कमजोरी भएको छ भने ती शब्दावलीहरू ती बुदाहरू हटाएर सबै दलहरूसँग परामर्श गरेर त्यसलाई संसदबाट पारित हुने सक्ने गरी छलफल गरेर नेपाली काङ्ग्रेसले एमसिसीको प्रस्तावलाई चाहिँ तपाईँको अगाडि बढाउँछ सहमहामन्त्री परियारले आगामी निर्वाचनमा सत्तारूढ दलहरूबीच आवश्यकताको आधारमा सहकार्य हुने पनि स्पष्ट पार्नु भएको छ सबै निर्वाचन क्षेत्रमा भने सत्तारूढ दलहरूबीच सहकार्य गरेर निर्वाचनमा जान सक्ने अवस्था आफूले नदेखेको उहाँको टिप्पणी रहेको छ औषधि व्यवस्था विभागले 17 औषधि पसलहरूलाई कारवाही गरेको छ दर्ता नभएका औषधि बिक्रीको बिल भरपाई नभएका औषधि पसललाई विभागले कारवाही गरेको हो औषधि व्यवस्था विभागले बजार अनुगमनका क्रममा ती औषधि पसललाई कारवाही गरेको हो विभागले जारी गरेको सूचनामा उल्लेख भएअनुसार औषधि ऐन 2035 दफा 20 उपदफा 4 क अनुसार काठमाडौँ ललितपुर र काभ्रेका विभिन्न औषधि पसललाई कारवाही गरिएको हो विभागका अनुसार काभ्रेका स्माइल केयर फार्मेसी जनसेवा फार्मेसी ध्रुवतारा भेटनरी सेन्टर विराज औषधि पसल कम्युनिटी वेलनेस सेन्टर फ्राली स्याउला बास पास दीर्घायु मेडिको फर्मा रहेका छन् यी औषधि पसलमध्ये जनसेवा फार्मेसीलाई 21 दिन र अन्यलाई 7 दिनका लागि निलम्बन पनि गरिएको विभागले जनाएको छ यस्तै ललितपुरको दीपक फार्मेसीलाई 7 दिन र युजल फार्मेसीलाई 21 दिनका लागि निलम्बन गरिएको छ यसै गरी काठमाडौँको राधाकृष्ण पोलिक्लिनिक फ्रारी आश्विन मेडिकल हल महसिका फार्मेसी किर्तिपुर सामुदायिक स्वास्थ्य केन्द्र असम मेडिकल हल सभ्यता मेडिकल हल निर्जल फार्मेसी र सुखायु आयुर्वेदिक पनि 7 दिनका लागि निलम्बनमा परेका छन् समाचारमा अब एकैछिन ब्रेक वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ समाचारमा अब बादरझुलावासी को लालपूर्जाको माग गर्दै काठमाडौँमा भएको आन्दोलनको विषय चितवन माडी नगरपालिका स्थित बादरझुलाका सुकुम्बासी समुदायले काठमाडौँमा आन्दोलन सुरु गरेका छन् आइतबार बादरझुला सङ्घर्ष समितिले काठमाडौँको माइतीघरमा लालपूर्जा प्राप्तिका लागि आन्दोलन सुरु गरेको हो बादरझुला सङ्घर्ष समितिको संयोजक शारदा आचार्यले चितवन राष्ट्रिय निकुञ्ज र नगरपालिकाले ज्यादती गरेको र न्यायका लागि काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको बताउनु भयो उहाँले काठमाडौँमा आएर आफ्नो जग्गाको लालपूर्जा प्राप्त गर्नका लागि आन्दोलन गर्नुपर्ने बाध्यता भएको पनि बताउनु भयो संयोजक आचार्यले नगरपालिका तथा निकुञ्जमा लालपूर्जाको माग गर्दै पटक पटक आन्दोलन गरे पनि माग पुरा नभएकाले अब अन्तिम लडाइँ लड्नकै लागि काठमाडौँ आएको पनि बताउनु भयो सुकुम्बासी जनताको अधिकारमाथि नै राजनीति भएको भन्दै लालपूर्जा प्राप्तिका लागि निरन्तर आन्दोलन जारी राख्ने पनि आचार्यले बताउनुभयो जम्मै बोरामा खाँदेर राखिएको छ त्यो राजनीतिकरण भएको छ हाम्रो जनताको अधिकारमाथि राजनीति भएको छ त्यसकारणले हामीले अहिले लिएर आउँदाखेरि यो आज हामी लिएर आउँदा हामीले राजनीतिभित्रका सदस्य लिएका मान्छे लिएर आएका छैनौँ हामी साधारण बोल्न नजान्ने हामी गल्ड्याउँदै बोले पनि सत्य बोल्छौँ भनेर आएको छ त्यस कारणले यो हामी यस्तो हत्या हुन दिने छैनौँ यो हाम्रो अधिकार हो हामी बोल्छौँ जस्तो जानेछौँ त्यस्तै बोल्छौँ जस्तो आन्दोलन गर्न सक्छौँ त्यस्तै हिजो हामीलाई के भयो यहाँ आउन पनि रोकिएको छ हामीले भने जति ल्याउन सकेनौँ तैपनि के भनेका छन् तपाईँहरू जाँदै गर्नुहोस् हामी पछाडि सुकुम्बासी समुदाय बाँदरझुला मानवीय बस्ती र निकुञ्जको जग्गाको सीमाङ्कन गर हाम्रो भूमिको लालपूर्जा दे हामीहरू घर खोजिरहेका छौँ तिमीहरू बस्ती जलाउँछौ जस्ता प्लेकार्डसहित आन्दोलन गरिएको थियो
समाचारमा अब कोरोना अपडेट. पछिल्लो 24 घण्टामा देशभर 181 जना कोरोना संक्रमित थपिएका छन्. 9872 जनामा गरिएको नमुना परीक्षणमा 181 जनामा संक्रमण पुष्टि भएको हो. सो समय अवधिमा एकजनाको मृत्यु भएको छ भने 289 जना अस्पतालबाट डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ. मन्त्रालयका अनुसार अहिले देशभर 5271 जना सक्रिय संक्रमित रहेका छन् भने 997,026 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्. समाचारमा अब खेल प्रसंग. बङ्गलादेशको ढाकामा आयोजना हुने एसियन सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने नेपाली टोली पुरुष तथा महिला टोलीलाई नेपाल भलिबल संघले बिदाई गरेको छ. राजधानीमा आइतबार भलिबल संघले एक कार्यक्रमको आयोजना गरेर पर्सिबाट आयोजना हुने प्रतियोगिताका लागि नेपाली महिला तथा पुरुष टोलीलाई बिदाई गरेको हो. टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ कहतराज, मन्त्रालयका सचिव, भलिबल संघका पदाधिकारीहरूले बिदाई गर्नुभएको हो. त्यस्तै बिदाई कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले भलिबल संघलाई कभर हल निर्माणका लागि जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ. राष्ट्रिय खेलकुद परिषदको परिसरमा रहेको पुरानो पौडी पोखरीको स्थानलाई कभर हल निर्माण गर्न पहल गर्ने उहाँले बताउनु भएको हो. राष्ट्रिय खेलकुद परिषदभित्रै एउटा खाली जमिन छ. हिजो मात्रै पनि राष्ट्रिय खेलकुद परिषदको नवनिर्माण गरिएको भवन यसो खाली थिएँ, धेरै हेरिहालौँ भनेर गएको थिएँ. यसको पल्लोतिर पुरानो स्विमिङ पुल थियो र अहिले भूकम्प पनि भत्किएको छ भन्ने मैले त्यो मेरो दिमागमा हिजो परेको थियो र आज उहाँले भन्नुभएको छ. मैले मेरो कार्यकालको यो अवधिभरिमा त्यो जमिन तपाईँहरूलाई दिलाउन कुनै पनि तरिकाले, कुनै पनि विधिले, कुनै पनि प्रक्रियाले त्यो मन्त्री स्तरबाट हुने स्थिति होस् या मन्त्री परिषदबाट हुने स्थिति होस् यसको हल म गर्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त. विदाईपछि नेपाली पुरुष टोलीका कप्तान इमराना मगरले मेडलका लागि टोलीले प्रतिस्पर्धा गर्ने बताउनु भयो. छोटो टाइममा पनि हामीले राम्रो गर्ने कोसिस गरिरहेका छौँ, राम्रै भयो भने. अब तपाईँको यो पालि अलिकति टिमहरू पनि थोरै छ होइन, त्योमा अलिकति बलियो टिम भनेको दुईवटा टिमलाई हामीले लिएको छौँ, के अरे श्रीलङ्का र उज्बेकिस्तान, अनि तपाईँको मालदिप्स, बङ्गलादेश, नेपाल भनेको सेम टिम होइन. हामीले चाहिँ बङ्गलादेश र मालदिप्सलाई र बिट गऱ्यौँ भने एउटा मेडल चाहिँ टस गर्छ र त्यो श्रीलङ्का र उज्बेकिस्तानलाईसँग पनि हामी पहिला पनि खेलेको हुनाले उनीहरूसँग पनि हामी जस राम्रो फाइट गर्छौँ भन्ने आशा लागेको छ. तपाईँको यो कोच अब पहिला पनि आइसक्नु भएको कोच हो होइन, अब यो नयाँ कोच चाहिँ होइन र तपाईँको यो लेभलको कोचलाई ल्याउँदाखेरि अलिकति हाम्रो भलिबल सङ्घले पनि अलिकति सोच्नुपर्ने हो कि जस्तो मलाई चाहिँ फिल हुन्छ. किनभने हामी अब हामी त पुरानो भयौँ होइन, तर यति यो लेभलको कोचलाई चाहिँ तपाईँको कति थोरैमा पनि एक वर्षदेखि दुई वर्षको कन्ट्याक्टमा ल्यायो भने भलिबलले चाहिँ अलिकति केही राम्रो गर्न सक्छ जस्तो लाग्छ. पुरुषतर्फको टोलीमा यसपटक मानबहादुर श्रेष्ठ र भैरव बमले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्. घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका मानबहादुरले भलिबलमा पुनरागमन गर्न पाएर राष्ट्रका लागि खेल खेल्न पाउँदा निकै खुसी भएको बताउनु भएको छ. श्रेष्ठले बलिया टोलीसँग प्रतिस्पर्धात्मक खेल खेलेर पदक ल्याउन मेहनतले गर्ने पनि बताउनु भयो. यस्तै साबिक विजेता महिला टोलीले पनि उपाधि रक्षा गर्ने लक्ष्य बनाएको छ. कप्तान अरुणा साईले विगतको सहभागितामा भन्दा राम्रो प्रदर्शन गरेर उपाधि रक्षाका लागि खेल्ने बताउनु भयो. टोलीमा नयाँ र अनुभवी खेलाडीको सम्मिश्रण भएकाले अघिल्लो संस्करणमा भन्दा राम्रो प्रदर्शन गरेर स्वदेश फर्किने उहाँको भनाइ छ. तयारी भन्नुपर्दाखेरि हाम्रो अब अघि नै भनिसक्नुभयो 35-40 दिनको ट्रेनिङ भयो. जति समय थियो त्यसमा चाहिँ हामीले कसरी हुन्छ त्यसलाई सदुपयोग गरेर राम्रो एउटा टिम बनाउने प्रयास गरेका छौँ. प्रतियोगितामा महिला टोलीतर्फ अघिल्लो संस्करणको टोलीमा व्यापक हेरफेर गरिएको छ. यो संस्करणमा लक्ष्मी चन्दले पहिलोपटक राष्ट्रिय टोलीमा स्थान बनाउनु भएको छ. यस्तै शान्ति थारू, कृपा अधिकारी, कामना विष्ट र मनिषा चौधरीले पनि टोलीमा पुनरागमन गरेका छन्.
डिसेम्बर 21 देखि 29 तारिकसम्म आयोजना हुने प्रतियोगितामा पुरुषतर्फ 5 टोलीले सहभागिता जनाउँदैछन् भने महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्दैछन्। पुरुषतर्फ आयोजक बङ्गलादेश, मालदिव्स, नेपाल, श्रीलङ्का र उज्बेकिस्तान गरी 5 राष्ट्रको सहभागिता रहनेछ। यस्तै महिलातर्फ आयोजक बङ्गलादेश, किर्गिस्तान, मालदिव्स, नेपाल, श्रीलङ्का र उज्बेकिस्तान गरी 6 राष्ट्रको सहभागिता रहनेछ। दुवै टोली भोलि 12 बजे ढाका प्रस्थान गर्नेछ। समाचारमा अब फुटबल प्रसंग। साफ U19 महिला फुटबल च्याम्पियनसिपमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको छ। बङ्गलादेशको ढाकामा आइतबार भएको खेलमा नेपालले भारतसँग 1-0 पराजय भोगेको हो। भारतको जितमा एकमात्र निर्णायक गोल पी नावरमेले खेलेको 37औं मिनटमा गरेकी थिइन्। पराजयसँगै फाइनलमा प्रवेश गर्ने नेपालको सम्भावनामाथि धक्का लागेको छ। फाइनल प्रवेशका लागि नेपाललाई भारतसँग केवल बराबरीको आवश्यकता रहे पनि 1-0 हारसँगै त्यो सम्भावनामाथि धक्का लागेको हो। अब नेपालले फाइनल प्रवेशका लागि बङ्गलादेश र श्रीलङ्का बीच हुने खेलको नतिजा पर्खनु पर्नेछ। बङ्गलादेशले श्रीलङ्कामाथि जित वा बराबरीकै नतिजा निकाले नेपाल प्रतियोगिताबाट बाहिरिनेछ। बङ्गलादेशले पराजय भोगे नेपालको फाइनलमा प्रवेश गर्ने सम्भावना पनि रहनेछ। यता नेपालमाथि जित निकाल्दै भारत भने प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। भारतले 4 मध्ये 3 खेल जित्दै 9 अङ्क जोडेको हो। रातोपाटी हेडलाइन्स सकिएको छ। जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक। एमसिसीबारे टुङ्गोमा पुग्न सत्तारूढ 5 दलीय गठबन्धनद्वारा 3 सदस्यीय कार्यदल गठन। काङ्ग्रेस बाहेकका सबै दल एमसिसीको विरोधमा रहेको नेमकीका अध्यक्ष सुवालको वृद्धि। एमाले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध गरिरहेको नेकपा एसका अध्यक्ष नेपालको आरोप। आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहरले विरोधीहरूमा छटपटाहट बढेको भनाई। औषधि व्यवस्था विभागद्वारा 17 औषधि पसलमाथि कारवाही। औषधि बिक्रीका बिल भरपाईमा अनियमितता। बाँदर झुलाका सुकुम्बासीद्वारा काठमाडौँमा आन्दोलन सुरु। अन्तिम लडाई लड्नकै लागि काठमाडौँ आएको सङ्घर्ष समितिको भनाई। र राष्ट्रिय भलिबल पुरुष तथा महिला टोलीलाई नेपाल भलिबल सङ्घको विदाई। भलिबल सङ्घलाई कबडहल निर्माणका लागि जग्गा उपलब्ध गराउने खेलकुद मन्त्रीको प्रतिबद्धता। देश विदेशका समाचार विश्लेषण फिसर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।